हाम्रो मुभी चाहिँ त्यस्तो इनिसियल हान्ने खालको मुभी चाहिँ होइन होइन, तर डेफिनेटली हामीलाई कन्फिडेन्स के थियो भने चाहिँ मान्छेले हेरिसकेपछि अरू 10 मान्छेहरूलाई पठाउनुहुन्छ भन्ने हामीले आशय गरेको थियौँ, एउटा सोच पनि बनाएको थियो र त्यो डेफिनेटली त्यस्तै नै भयो। हाम्रो फर्स्ट विकको भन्दा पनि सेकेन्ड विकमा त झन् राम्रो हुँदै गयो होइन। ड्रग्सको कुलततिर फँसेको थिएँ म होइन, ड्रग्सको कुलततिर फँसेको थिएँ र त्यो क्षणहरूमा भनौँ न मैले मेरो बुवाआमालाई धेरै रुवाएँ। सायद मेरो जिन्दगीको सबैभन्दा नराम्रो पलहरू चाहिँ तिनीहरू थियो भनौँ। त्यतिखेर मेरो बुवा पनि कलाकार नै हुनुहुन्छ, टिका पहाडी होइन, मम चाहिँ हाउसवाइफ नै हो, अनि मेरो माइलो भाइले चाहिँ बिजनेस गर्छ, अनि अब कान्छो भाइ पनि ऊ पनि फिल्म मेकिङै पढेर आएको छ फेरि होइन, डाइरेक्सन नै पढेर आएको छ उसले। उसले पनि अब बिस्तारै अब इन्डस्ट्रीमा अब एज असिस्टेन्ट डाइरेक्टर कामहरू गरिरहेको छ। पुणेमा मैले ब्याचलर सकाइसकेपछि बल्ल मैले फेरि म एक्टिङ पढ्न भनेर म फेरि बम्बे गएँ म। सो मैले 2007 एक्टिङ पढेर, तर एक्टिङको चाहिँ त्यो 6 कोर्स मात्रै थियो। त्यो सकाइसकेपछि मैले लगभग 3.5 वर्ष या 4 वर्ष भनौँ मैले बम्बेमै स्ट्रगल गरेँ। नेपालबाट कल आयो, मेरो पहिलो चलचित्रको डाइरेक्टर गणेशदेव पाण्डे, मन्जरी मेरो पहिलो चलचित्र हो होइन, गणेशदेव पाण्डे दाइले कल गर्नुभयो, अनि त्यसपछि मलाई क्यारेक्टर मन पऱ्यो। त्यसपछि म नेपाल फर्केर आएँ, नेपाल फर्केर अब मुभी गरिसकेपछि त अहिलेसम्म निरन्तर रूपमा चलिरहेको छ भनौँ। मैले अघि नै भनिहालेँ, मैले इन्डियामा पढेको भने मैले 4 वर्ष मैले ऊ बम्बेमा चाहिँ मैले स्ट्रगल गरेँ। हुन्छ नि स्ट्रगल भन्ने कुरा मलाई थाहा छ, म बुझ्छु स्ट्रगल भने कस्तो के हुन्छ भन्ने कुरा होइन। सो त्यो भएको हुनाले मैले मेरो बुवाको नाम लिएर मैले काहीँ पनि युज गरेर मैले कुनै पनि काम मैले अहिलेसम्म अप्नाएको छैन, मैले पाएको छैन होइन। फिल्म इन्डस्ट्रीकै कलाकार हुँदाहुँदै पनि तर म यो इन्डस्ट्रीमा आएको चाहिँ एक त सायद मेरो रगतमै फिल्मी थियो होला होइन, र छ नै होला होइन छ नै, तर म यो इन्डस्ट्रीमा आएको चाहिँ म आफ्नै मेहनत र आफ्नै बलबुता ल्याएको म आफ्नै मेहनतले यहाँसम्म आइपुग्नुपर्छ। मलाई त्यस्तो खासै प्रेम प्रसादहरू आउँदैन, फाटाफुटो कोही आएको थियो होइन, तर मलाई त्यस्तो साँच्चीकै एकदम क्रेजी त्यस्तो भन्ने चाहिँ मेरो फ्यानहरू छैन, या हुनुहुन्छ होला सायद मसँग चाहिँ अहिलेसम्म त्यस्तो खालको प्रस्ताव या त्यस्तो केही आइपुगेको छैन होइन। मिडियामा त्यो भन्ने चलन कस्तो छ भने चाहिँ फिल्म खेल्ने चाहिँ हिरो अनि म्युजिक भिडियो गर्ने चाहिँ मोडल भन्ने के त्यो कुरा चाहिँ म मान्दिनँ होइन। हामी कलाकार हो सबै, फिल्म पनि खेल्छौँ, म्युजिक भिडियो पनि गर्छौँ होइन, सर्ट फिल्म पनि गराउँला, एड पनि गराउँला। सो हामी सब हामी कलाकार हो होइन। साइली जस्तो मुभी एउटा हामीले हाम्रो तर्फबाट एउटा नेपाली फिल्म इन्डस्ट्रीले हामीले दियौँ भनौँ न। सो त्यो हिसाबले चाहिँ म खुसी छु, र जतिले पनि हेरिदिनु भएको थियो इभन लाइक क्रिटिक्सहरूले र धेरै पनि अब विज्ञ मान्छेहरू जतिले पनि हेर्नुभयो सबैजनाले अप्रिसिएट गरिदिनु भयो, र त्यो मेन कुरा चाहिँ त्यही नै हो भनौँ न। नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य छु, र मेरो साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। यहाँहरूले अत्याधिक धेरै मन पराइदिनु भएको कलाकार, यहाँहरूकै मायाले एकदमै धेरै यहाँहरूले मन पराइदिनु भएको कलाकार तथा नायक गौरव पहाडी हुनुहुन्छ मेरो साथमा। विशेष गरी उहाँ आज अल्का अस्पतालमा देखिनु भएको छ, के कारणले उहाँ अस्पतालमा आइपुग्नु भयो यो सबै कुराहरू उहाँकै मुखबाट सुन्नेछु। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ दाई। हजुर, थ्याङ्क यू सो मच। पहिलो भेटमा दाईसँग अस्पतालमा भेट्न पाइयो, खास गरी यो अलिकति म सस्पेन्स नै छु यहाँ एक्कासी देख्दाखेरि, खास के कारणले चाहिँ अस्पतालमै देखियो, खास केही जनलाई बिसन्छु अथवा केही विशेष चाहिँ होइन? त्यस्तो केही पनि होइन, म एकदम फिट एन्ड फाइन नै छु होइन। एउटा सुटिङको सिलसिलामा चाहिँ हाम्रो टिम यहाँ अहिले अल्का हस्पिटलमा आएको छ भनौँ न। एउटा भिडियोको सुटिङ भइरहेको छ होइन, जसको चाहिँ यहाँ डाइरेक्सन दीपक आचार्यजीले गर्दै हुनुहुन्छ, र त्यसमा चाहिँ शुभ मिडिया प्रोडक्सनको हो होइन। यसमा चाहिँ मैले फर्स्ट टाइम रेजिना उप्रेतीजीसँग काम गर्ने मौका पाएँ। सो यहाँ हामीले चाहिँ अहिले यो सुटिङको सिलसिलामा हस्पिटलमा आएको, एकदमै डर पनि लागिरहेको थियो अघि आउँदाखेरि, गौरव दाई अस्पतालमा हुनुहुन्छ भनेर मलाई विष्णुले भनेको थियो होइन। खास गरी म त दाईलाई अलि बिसन्चो हो कि भनेर सोचिरहेको थिएँ। एकदमै थ्याङ्क्स गड, एकदमै दाई सुटिङकै सिलसिलामा आउनुभएको छ। कसरी चलिरहेको छ दाईको खास आजभोलि दिनहरू? म केही समय केही हप्ता अगाडिसम्म चाहिँ म मेरो साइली मुभी रिलिज भएर त्यसकै अब रिलिज भएको थियो, र त्यो म त मुभीतिर नै ध्यान थियो, म त्यतिरै बिजी थिएँ होइन। अनि लास्ट अनि एक हप्ता चाहिँ अलिकति अब किनभने लास्ट 1.5 वर्षदेखि चाहिँ म टोटली फोकस थिएँ साइली मुभीको लागि होइन। अनि रिलिज भएपछि लास्ट एक हप्ता चाहिँ अलिकति अब एकछिन कामबाट पनि ब्रेक, यसो घरमै रेस्ट गर्नुपर्ला या यसो अलिकति रिल्याक्स गर्नुपर्ला भन्ने हिसाबले थिएँ। र अनि लास्ट 3-4 दिनदेखि चाहिँ म यो सुटिङहरू नै गरिरहेको छु भनौँ न। केही एक दुईवटा प्रोजेक्टहरू छ जुन त्यसमा यो अहिलेको यो भिडियो पनि पर्छ होइन, सो मिडियाबाट प्रड्युस भइरहेको एक दुईवटा प्रोजेक्टहरू, त्यो चाहिँ मैले लास्ट आज जहाँसम्म लाग्छ आज 3rd डे हो, म ब्याक टु ब्याकै सुटिङ गरिरहेको छु भनौँ।
ओके पनि साइली मुभीमा तपाईँले 1.5-2 वर्ष समय दिनुभएको छ, एकदमै मेहनत गरेर काम पनि गर्नुभएको छ, मैले फिल्म पनि हेरेको छु, फिल्म पनि एकदमै राम्रो बनेको छ। दर्शकलाई अनुरोध पनि गर्न चाहन्छु, जहाँ जहाँ चलिरहेको छ यहाँहरूले हेर्न सक्नुहुन्छ होइन, विशेष गरी कस्तो बन्यो, जस्तै जे खालको अपेक्षा गर्नुभएको थियो त्यो प्राप्त गर्नुभयो अथवा के छ समग्रमा? हजुर, हामीले गर्यौँ। फर्स्ट अफ अल त थ्याङ्क यू सो मच, तपाईँले सिनेमा मन पराइदिनु भयो होइन, र डेफिनेटली हामीले जुन अपेक्षा राखेर सिनेमा बनाएको थियौँ र हाम्रो जुन सोच थियो त्यो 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 अनुरूप चाहिँ मान्छेहरूले मन पराइदिनु र त्यो अनुरूप चाहिँ हामीले चाहिँ काम हाम्रो एप्रिसिएट भइदियो भनौँ न। हामीले पहिला मुभी अब रिलिज गरिसकेपछि रिलिज हुने क्रममा नै हामीले सोच चाहिँ के बनाएको थियो भने हाम्रो मुभी चाहिँ त्यस्तो इनिसियल हान्ने खालको मुभी चाहिँ होइन होइन, तर डेफिनेटली हामीलाई कन्फिडेन्स के थियो भने चाहिँ मान्छेले हेरिसकेपछि अरू 10 जना मान्छेहरूलाई पठाउनुहुन्छ भन्ने हामीले आशय गरेको थियौँ र एउटा सोच पनि बनाएको थियो र त्यो डेफिनेटली त्यस्तै नै भयो। हाम्रो फर्स्ट विकको भन्दा पनि सेकेन्ड विकमा त झन् राम्रो हुँदै गयो होइन, र अब कमाई भन्ने कुरा त्यस्तै हो, तर एउटा कुरामा चाहिँ म के गर्व मान्न चाहन्छु भने चाहिँ जुन प्रडक्सन मेरै आफ्नै प्रडक्सन जिएच इन्टरटेनमेन्टबाट बनाइएको होइन, एट इज खुसी चाहिँ केमा छ भने चाहिँ हामी चाहिँ साइली जस्तो मुभी एउटा हामीले हाम्रो तर्फबाट एउटा नेपाली फिल्म इन्डस्ट्रीले हामीले दियौँ भनौँ न, सो त्यो हिसाबले चाहिँ म खुसी छु र जतिले पनि हेरिदिनु भएको थियो इभन लाइक क्रिटिक्सहरूले र धेरै पनि अब विज्ञ मान्छेहरू जतिले पनि हेर्नुभयो सबैजनाले अप्रिसिएट गरिदिनु भयो र त्यो त्यो मेन कुरा चाहिँ त्यही नै हो भनौँ न। एकदमै राम्रो चलचित्र बनेको छ जुन चाहिँ विशेष गरी वैदेशिक रोजगारलाई अलिकति टार्गेट गरेर होइन गरिएको छ, एकदमै राम्रो बनेको छ। यहाँलाई अनुरोध पनि गर्न चाहन्छु नजिकको हलमा गएर, अझै पनि छ होइन फिल्म हलमा, एक दुईवटा हलमा अझै लागिरहेको छ। मलाई अब एक्ज्याक्टली अब कहाँ के कस्तो हुन्छ मैले पनि अब त्यो हुन्छ नि, म अलि अब चाहिँ ब्रेक पनि भयो चलिसक्यो, म चाहिँ अब फेरि आफ्नै कामतिर अलिक बिजी भइरहेको छु म होइन, या त अनि अब बाहिरतिर अब नेपाल बाहिर पनि धेरै ठाउँहरूमा प्रदर्शन भइरहेको छ होइन, अहिले चाहिँ म त्यतातिर अलिकति फोकस भइरहेको छु। एक्ज्याक्टली मलाई चाहिँ अब यहाँ यो लागिरहेको छ त्यो चाहिँ मलाई पनि साँच्ची भन्नु पर्यो थाहा छैन मलाई पनि। पक्कै पनि जेस राम्रो बनेको छ, सबैजनाले मन पनि पराइदिनु भएको छ, कमेन्ट राम्रो आइरहेको छ होइन, र पछिल्लो समय चाहिँ गौरव दाईको विशेष कुराकानी गर्नुपर्दा यहाँको अघिल्ला अन्तर्वार्ताहरू पनि धेरै दर्शकहरूले हेरिसक्नु भएको छ, जसले हेर्नु भएको छैन जो तपाईँको पहिलोचोटि अन्तर्वार्तामा हेर्दै हुनुहुन्छ भने अलिकति म खुलस्त गराउन चाहन्छु, गौरव दाई चाहिँ चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि को हुनुहुन्थ्यो होला, पक्कै पनि के गर्नुहुन्थ्यो होला होइन, सामान्य तरिकाले अहिले हामीले पर्दामा चाहिँ खुसी रमाइरहेको अथवा पर्दामा चाहिँ दर्शकहरूलाई मनोरञ्जन इन्टरटेनमेन्ट दिइरहनु भएको अवस्थामा देखिरहेको छौँ, ब्याकग्राउन्ड के हो, कस्तो हो, कुन फ्यामिलीमा हुनुहुन्छ, कहाँबाट आउनुभयो होला भन्ने दर्शकहरूको लागि चाहिँ के भन्नुहुन्छ, कलाकार हुनुभन्दा अगाडिको समयमा चाहिँ गौरव पहाडी के हुनुहुन्थ्यो? अब जस्तो मेरो फ्यामिली ब्याकग्राउन्ड नै भन्नुपर्दा चाहिँ मेरो फ्यामिलीमा हामी 5 जना छौँ होइन, ड्याड मम अनि मेरो 2 जना भाइ र म शुद्ध गरेर हामी 5 जना। मेरो बुवा पनि कलाकार नै हुनुहुन्छ, टिका पहाडी होइन, मम चाहिँ हाउसवाइफ नै हो, अनि मेरो माइलो भाइले चाहिँ बिजनेस गर्छ, अनि अब कान्छो भाइ पनि ऊ पनि फिल्म मेकिङै पढेर आएको छ फेरि होइन, डाइरेक्सनै पढेर आएको छ उसले, उसले पनि अब बिस्तारै अब इन्डस्ट्रीमा अब एज अ असिस्टेन्ट डाइरेक्टर कामहरू गरिरहेको छ। र मैले मुभी गर्नुभन्दा अगाडि भन्नाले पनि मेरो चाहिँ सोच चाहिँ मुभी नै गर्ने नै सोच थियो मेरो। मैले एसएलसीसम्म मैले यहाँ हात्तीवनमा लिटिल एन्जल्स स्कुल छ होइन, त्यहाँ पढेको मैले, हुन त मैले पढ्ने बेलामा त पहिला सुरुवात त यहाँ के अरे जाउलाखेलमा थियो लिटिल एन्जल्स स्कुल, त्यसपछि अनि हात्तीवनमा गयो, त्यहाँ मैले एसएलसी पास गरेँ, त्यसपछि म 11-12 पढ्न फेरि म केरला गएँ, इन्डियाको केरला गएँ होइन, त्यसपछि मैले फेरि ब्याचलर्स गर्नको लागि फेरि म इन्डियाको पुणे भन्ने ठाउँ गएँ, पुणेमा मैले ब्याचलर्स सकाइसकेपछि बल्ल मैले फेरि म एक्टिङ पढ्न भनेर म फेरि बम्बे गएँ म। सो मैले 2007 एक्टिङ पढेर, तर एक्टिङको चाहिँ त्यो 6 महिनाको कोर्स मात्रै थियो, त्यो सकाइसकेपछि मैले लगभग 3-3.5 वर्ष या 4 वर्ष भनौँ मैले बम्बेमै स्ट्रगल गरेँ भनौँ न। फर्स्ट ट्राई चाहिँ अब बम्बेतिरै गरौँ भन्ने एउटा सोच बनाएको थिएँ, अनि त्यसपछि त्यहाँ ट्राई गरेँ तर म सफल हुन सकेन भनौँ त्यहाँ चाहिँ, तर त्यही दौरान मैले केही सर्ट मुभिजहरू गरेँ, एड गरेँ होइन, भोजपुरी फिल्म खेलेँ मैले। सो त्यसपछि मलाई एक दिन चाहिँ अनि नेपालबाट कल आयो, मेरो पहिलो चलचित्रको डाइरेक्टर गणेशदेव पाण्डे, मन्जरी मेरो पहिलो चलचित्र हो होइन, गणेशदेव पाण्डे दाइले कल गर्नुभयो, अनि त्यसपछि मलाई क्यारेक्टर मन पऱ्यो, त्यसपछि म नेपाल फर्केर आएँ, नेपाल फर्केर अब मुभी गरिसकेपछि त अहिलेसम्म निरन्तर रूपमा चलिरहेको छ। मन्जरी एकदमै धेरै दर्शकहरूले मन पनि पराइदिनु भएको थियो, मैले पनि लगभग 6-7 चोटि जति हेरिसकेँ, त्यो युट्युबमा पनि आइरहेको छ होइन, पक्कै पनि एकदमै राम्रो छ। विशेष गरी चाहिँ कलाकारिता क्षेत्रमा आफ्नो बुवा पनि यही क्षेत्रमा भएको कारणले गर्दाखेरि चाहिँ एज एन आर्टिस्ट हुनुहुन्छ उहाँ पनि होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अब अलिकति सहजै रूपमा चाहिँ यो क्षेत्रमा पाइला चालिएको हो अथवा धेरै नै स्ट्रगल गर्नुपऱ्यो होइन, सहज रूपमा चाहिँ मैले चाहिँ यसमा चाहिँ न त मैले कहिले बुवालाई भने बुवा यसो भन्छु गर्दैछु, या त बुवाले पनि त्यस्तो कहिले पनि सोच्छैन कि मैले भनिदिउँ भने मेरो छोरोले काम सजिलै पाउला भन्ने हिसाबले होइन,
मैले अघि नै भनिहालेँ, मैले इन्डियामा पढेको, मैले 4 वर्ष मैले ऊ बम्बईमा चाहिँ मैले स्ट्रगल गरेँ. हुन्छ नि, स्ट्रगल भन्ने कुरा मलाई थाहा छ, म बुझ्छु स्ट्रगल भनेको कस्तो के हुन्छ भन्ने कुरा होइन. सो त्यो भएको हुनाले मैले मेरो बुवाको नाम लिएर मैले काहीँ पनि युज गरेर मैले कुनै पनि काम मैले अहिलेसम्म अपनाएको छैन, मैले पाएको छैन होइन. म त्यो चाहँदा चाहन्न, न म चाहन्छु, न मेरो बुवा नै चाहिन्छ कि मेरो नाम युज गरेर छोरोले काम पाओस् भन्ने होइन. यदि बुवाले त्यस्तो चाहेको भए या मैले पनि त्यस्तो सोच बनाएको, म धेरै पहिल्यै म इन्डस्ट्रीमा आउँथेँ होला होइन. मैले डेब्यू गरेकै, तपाईँहरू बताउनु, म डेब्यू गरेकै मेरो उमेर त्यतिखेर 29 वर्षको थिएँ. म डेब्यू गर्दा नि मेरो समकालीन साथीहरू जसले डेब्यू गर्ने त्यतिखेर उहाँहरू के अरे 19 वर्ष, 20 वर्ष, 21 वर्षहरू हुनुहुन्थ्यो. सो त्यो भएको हुनाले मैले म एउटा कुरामा चाहिँ के घमण्ड गर्छु भने चाहिँ, हो मेरो ड्याड नेपाली फिल्म इन्डस्ट्रीकै कलाकार हुँदाहुँदै पनि, तर म यो इन्डस्ट्रीमा आएको चाहिँ एक त सायद मेरो रगतमै फिल्मी थियो होला होइन, र छ नै होला होइन, छ नै, तर म यो इन्डस्ट्रीमा आएको चाहिँ म आफ्नै मेहनत र आफ्नै बलबुता ल्याएको, म आफ्नै मेहनतले यहाँसम्म आइपुग्नु पर्छ एकदमै. पछिल्लो समय जुन अझै साइली गीत रिलिज पछि त गौरव दाईको एकदमै यति धेरै व्यस्तता पनि बढ्यो जस्तो लाग्छ मलाई. खास के हो त्यो चाहिँ, त्योभन्दा पछाडि अलिक व्यस्तता बढी हो अथवा त्योभन्दा अगाडि नि थियो कि? होइन, म काम त मैले सबै खालको काम गर्ने रहेको हुन्थेँ होइन, तर एउटा कुरा चाहिँ सुन, साइली भिडियो पछि चाहिँ म भिडियोहरूतिर चाहिँ अलिक बेसी आउनु थालेँ भनौँ न. किनभने त्योभन्दा पहिला एउटा भिडियो मेकरहरूले पनि सोच के भन, उहाँहरूको पनि सोच कस्तो हुँदो रहेछ भने चाहिँ, होइन यो केटाले अब फिल्महरू मात्रै गर्छ होइन, भिडियो गर्दैन होला भन्ने जस्तो उहाँहरूको एउटा सोच हुँदो रहेछ कि. सो त्यो भएको हुनाले जब सुन साईले भिडियो आयो, त्यसपछि जुन सुन साईले भिडियोले एउटा जुन प्रकारको रूप लियो, अल ओभर वर्ल्ड नै जाँदा पनि नेपाली हुनुहुन्छ होइन, त्यो रूप लिइसकेपछि अनि त्यसपछि बल्ल मलाई चाहिँ अनि भिडियोको डिरेक्टरहरू या सिनेमाटोग्राफरहरू उहाँहरूको थ्रुबाट चाहिँ बल्ल त्यसपछि मलाई अफर आउनु थाल्यो, र डेफिनेटली मलाई चित्त बुझेको मन परेको गानाहरू त म त्यसपछि गर्न थालेँ. भिडियोमा चाहिँ अलिक व्यस्तता चाहिँ बढ्यो कि हो, एकदमै व्यस्त पनि हुनुहुन्छ, र विशेष गरी चाहिँ एकदमै राम्रो अभिनय पनि गर्नुहुन्छ, दर्शकहरूले एकदमै धेरै मन पनि पराइदिनु भएको छ. यति राम्रो अभिनय गर्ने, यति राम्रो ह्यान्डसम होइन, हिस्से परेको काले काले भए पनि हिस्से परेको ज्यान, विवाहित हुनुहुन्छ कि अविवाहित? अलिकति थोरै यदि धेरै दर्शकलाई थाहा छ, तर जसले चाहिँ पहिलोचोटि यहाँको अन्तर्वार्ता हेर्दै हुनुहुन्छ उहाँको लागि खास. होइन, म अहिलेसम्म म अविवाहित नै छु. जो तपाईँ जस्तो लक्का जवान भेटाउने सौभाग्य अहिलेसम्म कसैले पाएको छैन भनौँ, अब अहिलेसम्म पाएको छैन हजुर. जस्तै गीतहरू फिल्म इन्डस्ट्रीमा काम गर्दै हुनुहुन्छ एज एन हिरो होइन, एज एन मोडल गरिरहनु भएको छ, एकदमै दर्शकहरूलाई इन्टरटेनमेन्ट पनि दिनुहुन्छ, हँसाउनुहुन्छ, रुवाउनुहुन्छ, यावत कुराहरू छन्, प्रेम प्रस्ताव कति गाउँछ? मलाई त्यस्तो अब मलाई त्यस्तो खासै प्रेम प्रस्तावहरू आउँदैन, फाटाफुटो कोही आएको थियो होइन, तर मलाई त्यस्तो साँच्चीकै एकदम क्रेजी त्यस्तो भन्ने चाहिँ मेरो फ्यानहरू छैन, या हुनुहुन्छ होला सायद, मसँग चाहिँ अहिलेसम्म त्यस्तो खालको प्रस्ताव आयो, त्यस्तो केही आइपुगेको छैन होइन. म तर म त्यो त ठिकै छ, तर म एउटा कुरा तपाईँलाई के अलिकति मैले सच्याउन चाहेँ भनेपछि, हुन्छ नि हाम्रो यहाँ अलिकति मिडियामा त्यो भन्ने चलन कस्तो छ भने चाहिँ, फिल्म खेल्ने चाहिँ हिरो अनि म्युजिक भिडियो गर्ने चाहिँ मोडल भन्ने के, त्यो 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 कुरा चाहिँ म मान्दिनँ होइन. हामी कलाकार हो सबै, फिल्म पनि खेल्छौँ, म्युजिक भिडियो पनि गर्छौँ होइन, सर्ट फिल्म पनि गराउँला, एड पनि गराउँला, सो हामी सब हामी कलाकार हो होइन. सो त्यो अनि मैले तपाईँले मात्रै होइन, अरू धेरैकोबाट पनि सुनेको छु होइन, म्युजिक भिडियो गर्ने चाहिँ त्यो मोडल हो अरे होइन, अनि फिल्म गर्नेहरू चाहिँ हिरो या कलाकार भन्ने जस्तो, त्यो त्यस्तो कुरा चाहिँ म मान्दिनँ. सब हामी कलाकार हो, हामी सबै खालको काम गर्छौँ भनौँ न, होल रूपमा चाहिँ कलाकार कलाकार नै हो होइन. विशेष गरी एकदमै यहाँको यो मन्तव्यलाई पनि सम्मान गर्दै, विशेष यहाँको पनि त होला नि त होइन, जस्तै अब तपाईँको मनमा बसेकी ती रानी भनौँ होइन, कसैलाई त्यो दर्शकहरूलाई एकदमै गौरव दाईको चाहिँ कस्तो होला भनेर त्यो इन्टरनल कुराहरू खोतल्न मन लाग्छ जस्तो लाग्छ. किनभने कोही यस्ता फ्यानहरू पनि हुन्छन् जसले मन मुटुदेखि चाहिँ तपाईँको एकदमै विशेष फ्यानहरू पनि हुनुहुन्छ, उहाँहरूलाई जिज्ञासा हुनु पनि स्वाभाविक हो होइन. मनमा कोही छन् कि छैनन् होला जो विशेष हुन्छ प्रेमिकाको रूपमा दाईको चाहिँ? छ, मलाई अब त्यस्तो अब म साँच्ची भन्नुपर्दा एकदम रूप रङमा भन्दा पनि बोलीचाली व्यवहार होइन, अनि अब जुन इन्डस्ट्रीमा म छु त्यो इन्डस्ट्रीलाई बुझिदिने, मलाई मेरो फ्यामिलीलाई माया सम्मान गरिदिने खालको केटी चाहिँ म केटीको पर्खाइमा छु भनौँ न, त्यो त्यस्तो खालको केटी चाहिँ मैले अहिलेसम्म पाइसकेको छैन. भनेपछि जो तपाईँको मनमा छ त्यो त्यति धेरै जस्तो सोच्नु भएको छ त्यस्तो हुनुहुन्न जस्तो लाग्छ अथवा के चाहिँ? किन मेरो मनमा कोही छ भनेर कसरी थाहा भन्नु त? अघि छ भनेर भन्नुभएको थियो नि त्यो कारणले मैले. होइन होइन, मेरो मन होइन, म के अरे मेरो मनमा कोही भइदिए भए म अहिलेसम्म विवाह गरिसक्थेँ होला सायद. अहिलेसम्म सायद मैले जुन जुन मैले क्वालिटिज नै नभनौँ, जुन जुन कुराहरू मैले भनेँ
त्यो सबै भएको मैले पाएको छैन होला, त्यसैले पनि म अभिभावित नै छु। पक्कै पनि दाईको यो चाहिँ दाईको जुन सोचाइ छ होइन, तपाईँको मन बुझ्ने, तपाईँको इन्डस्ट्रीलाई बुझ्ने एकदमै छिटै बेला परेर बेहुलो भनेको पनि हामीले छिटै देख्न पाइयोस्। एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु र विशेष गरी दुइटा शब्द सुन्न चाहन्छु, दुइटा क्वेसन भन्न चाहन्छु। अब खास सुटिङमा पनि हुन्छ होइन, जिन्दगीमा एकदमै धेरै खुसी भएर मातेको क्षण हुन्छ नि, एकदम फुरुङ्ग परेको सधैँभरि सम्झिने, खुसी त धेरैचोटि हुन्छ होला तर यो एकदमै खुसी भएर सधैँभरि सम्झिरहने यो दिन चाहिँ म एकदमै स्पेसल थियो है मेरो दिन भन्ने खालको सम्झिनु पर्दाखेरि चाहिँ कहिले सम्झिनुहुन्छ? चैतको यही वर्षको लास्ट वर्षको चैतको 15 गते जुन दिन मेरो साइली मुभी रिलिज भयो। अब चैतको 15 गते भन्दा पनि अझै 14 गते भनौँ हामीले प्रिमियर गरेका थियौँ होइन, मैले र मेरो पार्टनर जो अहिले प्रड्युसर पनि हुनुहुन्छ के अरे साइली मुभीको हेमन्त राणा जो सिङ्गर पनि हुनुहुन्छ सुन साइलीको होइन, हामीले एउटा सपना देखेको थियौँ कि एउटा सोच बनाएका थियौँ होइन, तर त्यो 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 अनि त्यसपछि जुन हामीले पछि एउटा टिम पायौँ होइन, रामबाबु गुरुङ दाई जस्तो डाइरेक्टर, त्यसमा अनि दयाङ दाई जस्तो कलाकार होइन, मेनका प्रधान सबै यो एउटा टिम बनेर जस्तो अनि लास्टमा गएर अनि चैत 15 गते जब हाम्रो फाइनल मुभी रिलिज भयो एउटा हामीले देखेको सपना त्यो साकार भयो कि। सो म चाहिँ एउटा कुरा के भन्न चाहन्छु, सपना देख्नु पर्दो रहेछ होइन, सो त्यसलाई चाहिँ तर डेफिनेटली त्यसलाई फुलफिल गर्नको लागि धेरै मिहिनेत पनि गर्नुपर्छ होइन, तर हो चैतको 15 गते चाहिँ मेरो लागि मात्र नभनौँ हाम्रो टिमको लागि नै एउटा खुसीको क्षण थियो, चाहिँ सधैँभरि सम्झिने खुसी त्यो दिनलाई। खुसी सँगसँगै दुःख पनि आउँछन् जिन्दगीमा होइन, यो दुःख पछि सुख अथवा सुख पछि दुःख एकदमै यथार्थ कुरा हो होइन, एकदमै दुःख परेर रोएको क्षण धेरै दुःखहरू हुन्छन् होला, तर ती दुःखै दुःखको बिचमा एकदमै सधैँभरि झस्किरहने सधैँभरि आँसु आउने दुःख सम्झिनु पर्दा चाहिँ के थियो, के भएको थियो? त्यस्तो दुःख त मैले भोगेको छु तर अब एकदम डेफिनेटली अब ठ्याक्क अहिले यस्तो गर्दाखेरि म अलिकति स्कुल कलेज पढ्ने पिरियडमा चाहिँ म अलिकति ड्रग्सको कुलततिर फँसेको थिएँ म होइन, ड्रग्सको कुलततिर फँसेको थिएँ र त्यो त्यो क्षणहरूमा भनौँ न मैले मेरो बुवा आमालाई धेरै रुवाएँ, सायद मेरो जिन्दगीको सबैभन्दा नराम्रो पलहरू चाहिँ तिनीहरू थियो भनौँ न त्यतिखेर। म अहिले सम्झेँ भने चाहिँ मलाई मेरो आँसु आउँछ होइन, तर मैले त्यो बेलामा चाहिँ मैले मेरो बुवा आमालाई धेरै रुवाएँ भनौँ न। पक्कै पनि एकदमै समयले चाहिँ तपाईँको जीवनमा एकदम यति धेरै ठुलो परिवर्तन पनि गरिदिएको छ, जुन चिजहरूले अहिले एकदमै सफलता पनि पाइरहनु भएको छ, एकदमै धन्यवाद पनि भन्न चाहन्छु र विशेष गरी तपाईँले आफूले आफैलाई कन्ट्रोल गरिसक्नु पनि भएको छ, दर्शकहरूको मन पनि जित्नु भएको छ। सुटिङमा छौँ त्यही भएर धेरै समय पनि मैले लिन चाहिनँ, दाजुभाइको एक दिन विशेष कुराकानी अझै हुनेछ, यहाँहरूलाई प्रतीक्षा गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकले अब जो कसैले पनि अब तुफान अनलाइन हेरेर बसिरहनु छ, सर्वप्रथम त नमस्ते, थ्याङ्क यू सो मच, तपाईँले जुन प्रकारको मलाई अहिलेसम्म माया दिनुभएको छ आगामी दिनहरूमा पनि यस्तै प्रकारको मायाको अपेक्षा गरेको छु, प्लिज डु सपोर्ट नेपाली मुभी, थ्याङ्क यू। व्यस्तताको बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू सो मच, थ्याङ्क यू।